कड़ा चा आजको दिन चाहिँ एकदमै रमाइलो भएको छ सो फाइनली गाइस क्यामेरा पनि सेटअप गरे स्कुटीमा यो बाटो भएर चाहिँ तपाईँहरू नाम्ची जान सक्नुहुनेछ तर ओभर रिक्स पनि छ त्यहाँ चाहिँ भुस झार्दो रहेछ है उसको गाडी यहाँदेखि चाहिँ कार्पेटिङ रहेछ है यो ठाउँ चाहिँ अलिकति क्या यो ठाउँ चाहिँ के भनौँ न यो ठाउँ चाहिँ एकदमै रिस्की थियो अनि सो यो चाहिँ केराबारीको बिएससी हेल्थ सेन्टर नमस्ते होवी गाइस आर फाइन तपाईँ सन्चै अनि सुविस्ता नै हुन्छ नि आशा गर्दछु आई होप तपाईँहरू सन्चै सुविस्ता नै हुन्छ होला सो आज के हो भन्दाखेरि चाहिँ फेरि म पनि है म पनि अलिकति बिसन्चो भएको अवस्था छ त्यसले गर्दाखेरि मैले ब्लग डे बाई डे हाल्न सकेको छुइनँ सो आज चाहिँ आमालाई अलिअलि सपिङहरू गरेर चाहिँ लानुपर्ने छ आज चाहिँ म घर जाँदैछु केराबारी भएर फेरि पनि तपाईँलाई केराबारीको ठाउँहरू देखाउनेछु कस्तो छ के छ है अनि एक ठाउँ चाहिँ कार्पेटिङ भयो भन्ने जुन त्यो ठाउँ चाहिँ एकदमै रफ थियो त्यो ठाउँ चाहिँ कार्पेटिङ भयो भन्ने कुराहरू हामी सुनिरहेको थियौँ लेट्स सी है कार्पेटिङ कस्तो भएछ के भएछ तपाईँलाई म देखाउनेछु सो त्यहाँबाट एकदमै नजिक पर्नेछ अनि तपाईँलाई देखाउनेछु सो किप वाचिङ गाइस कडा छ त यहाँ त फेरि रिस कडा छ रिस कडा छ रिसले चाहिँ आमालाई बिस्किटहरू लगाइसकेको छु अन्ताबाट अनि यहाँ चाहिँ कुकुर फेरि यस्तो पऱ्यो रिस कडा छ आइज थ्याङ्क यू सो अब चाहिँ बिस्कुट पनि लगिसकेको छु घरमा हो अनि मुराई पनि लानु पऱ्यो भनौँ न है आजको दिन चाहिँ एकदमै रमाइलो भएको छ मजाको घाम लागेको छ है तिनजना कति हो यसो राम्रो एउटा है दुइटा दिन सो आमाको लागि चाहिँ ब्रेकफास्ट लाँदैछु मुरै अनि बिस्कुट अर्को पनि भाइले ल्याउँदैछ त्यो सपिङहरू गरिसकेँ अब यसलाई चाहिँ प्याकिङ गर्दा चाहिँ मुरै पनि यसरी खुल्लाएर लिएर गइरहेको छु अब यसलाई स्कुटीमा हालेर चाहिँ हल्का घर जाने भाइको अलिकति काम थियो है ब्याङ्कमा अनि त्यो ब्याङ्क पनि काम गरिसकिसकेँ सो अब चाहिँ जाने घर अनि स्कुटी यहाँ पार्क गरेको थिएँ है अब यसलाई स्टार्ट गरेर चाहिँ म घर जानेछु सो आज चाहिँ भाइ केराबारी भएर फेरि पनि जानेछु अनि बाटो अलिकति बनिएको अवस्था छ अरे भनेर सुनेको थिएँ लेट्स सी कसो बाटो कसो छ है हेर्नेछु होप द बेस्ट राम्रै होला बाटो राम्रै बनाएको होला एक ठाउँ बिग्रेको थियो त्यो बिग्रेको ठाउँ चाहिँ बनाएको छ भनेर भन्दै थियो है सो तपाईँलाई देखाउने छु भाइ केराबारीबाट सो के गर्छु गाइस अहिले गाइस क्यामेरा पनि सेटअप गरेँ स्कुटीमा सो अहिले धेरै ल्यान्डिङहरू भइरहेको होला है अनि बाटो जस्तै छ अहिले चाहिँ म केराबारीबाट जाँदैछु गाइस अनि धेरै दिनको बादमा यसरी राइड गरेर तपाईँलाई भ्लग गर्दा एकदमै मजा आइरहेको छ है सो अलिकति क्यामेरा र फोनको चाहिँ अलिकति प्रब्लम छ नि त गाइस तपाईँहरूको सपोर्ट एकदमै खाँचो छ अनि एक ठाउँ चाहिँ अलिकति यहाँ प्रब्लम छ है जुन तपाईँलाई मैले भनेको थिएँ है अघि अनि त्यो ठाउँ चाहिँ अलिकति बनाएको छ कार्पेटिङ भएको छ भन्ने ठाउँ चाहिँ माथि छ है त्यो तपाईँलाई म देखाउनु लागि चाहिँ मैले क्यामेरा सेटअप गरेँ आज धेरै दिनको बाद हेलमेटमा तर अलिकति फोनको कमीले गर्दाखेरि चाहिँ सायद ल्यान्डिङ भइरहेको होला धेरै उफ्रिरहेको होला स्कुटी पनि ठोकिँदैछ बाटो त रफै छ यो बाटो तर एकदमै छिटो क्या तपाईँ नाम्ची जानुभयो भने चाहिँ एकदमै छिटो यो बाटो भएर चाहिँ तपाईँहरू नाम्ची जानु सक्नुहुनेछ तर ओभर रिक्स पनि छ सो यहाँ चाहिँ भुस झार्दो रहेछ है उसो गाडी ए त्यही हो अब घर जाने आमालाई बिस्किटहरू लिएर गएको छु सो आज धेरै दिनको बादमा फेरि घर जाँदाखेरि
अनि दबाई पनि ल्याइदिन रुगा मार्की लागिरहेछ भन्ने कुराहरू भन्दा चाहिँ दबाई चाहिँ मैले अस्ति पठाइदिएँ अनि अहिले चाहिँ बिस्किट लिएर मुढाइ लिएर है अनि झन्डे बमहरू लिएर गएको छु सोरे त्यो भन्ने ठाउँ चाहिँ आइपुग्न आँट्यो जुन कार्पेटिङ गरेको छ भन्ने कुराहरू चाहिँ भनिरहेको थियो नि त त्यसले गर्दाखेरि चाहिँ आज यो बाटो आउनु मन पऱ्यो मलाई है अनि सधैँ चाहिँ म अस्ति चाहिँ यो बाटो हिँड्थेँ तर अहिले त्यो बाटोकै प्रब्लमले गर्दाखेरि चाहिँ अर्को बाटो पयम भएर हिँड्थेँ नि त है लोवर पयम भएर भाइ कहाँ भन्नु अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ वाइबिएल फाटाको है आमा दामी बनाएको छ हेर्नुहोस् त गाइस आमा यहाँदेखि चाहिँ कार्पेटिङ रहेछ है यो ठाउँ चाहिँ अलिकति क्या यो ठाउँ चाहिँ के भन्नु न यो ठाउँ चाहिँ एकदमै रिस्की थियो अनि अहिले चाहिँ यस्तो छ सो अहिले चाहिँ अलिकति रिस्की नै थियो यो ठाउँ चाहिँ त्यसले चाहिँ गर्दा चाहिँ अहिले चाहिँ अलिकति बनाइदिएको रहेछ है सो अहिले एकदमै राम्रो भएको छ पानी लो आई होप है यो बाटो पानीले पनि नभित्किएको होस् किनभने यो बाटो एकदमै गाडी चढ्नु मुस्किल पर्थ्यो नि त तर अहिले चाहिँ एकदमै राम्रो बनाएको रहेछ है जसले पनि बनाए थ्याङ्क यू सो मच तपाईँहरूको कारणले गर्दा आज गाडीहरू फस्न सकेको छैन आज एकदमै रमाइलो बाटो एकदमै दामी भएछ यहाँ पनि अलिकति गान्डाकुन्डुङ थियो है त्यहाँ पनि बनाइदिएछ दामी क्या मजा लाग्यो हो रहेछ लगभग आजै 15-16 मिनट छ है घर पुग्नुपर्ने त्यो बाटो त त्यस्तै छ ठाउँ ठाउँमा अनि अलिकति यो स्कुटीको आवाज गर्दैछ क्या अस्ति मैले बेयरिङ फेरेको थिएँ होइन बेयरिङ फेरेको थिएँ र पनि अहिले हल्ला गर्दैछ क्या यो अगाडिको बडी हल्लिँदैछ यो अगाडिको यो जुन स्क्रिन छ नि यो एन्ड्रोइडको स्क्रिन हल्लिँदैछ यसलाई अलिकति टाइट गर्नुपर्ने हुन्छ अहिले एक दिन म यसलाई टाइट गर्नेछु सो अहिले चाहिँ त्यही हो अब यतिकै जाने अनि अस्तिको ठाउँ मैले भ्यू पोइन्ट तपाईँलाई देखाएको थिएँ फर्स्ट मेरो ब्लगमा है सो त्यो ठाउँ आइपुग्न आँट्यो अनि त्यो ठाउँ चाहिँ यही हो गाइस हेर्नुहोस् त त्यो ठाउँ चाहिँ यही हो अहिले यहाँ यस्तो प्रकारले बनिँदैछ है अनि चौतारा त्यही हो बलुवा यहाँ त गरिरहेको छ सो अहिले स्कुटी सिङ यहाँ राखेर चाहिँ तपाईँलाई म देखाउनेछु अहिले फिलहाल चाहिँ के हो भन्दाखेरि चाहिँ जुन यो देख्दै गरेको तपाईँले देख्नुहुँदैछ नि यहाँ परनिर यो तल देख्दै गरेको चाहिँ त्रिवेणी है तपाईँलाई मैले पहिल्यै ब्लगमा देखेको थिएँ सो टिस्टा त्यस्तो प्रकारले टिस्टा खोला बगिरहेको छ रङ्गीत खोला देखेको छैन है अलि देख्दैछ तल सो टिस्टा ब्रिज चाहिँ पर तपाईँले देख्नुभएको छ कि छैन त्यो परनिर हो अनि आजको दिन रमाइलो भएको छ सो चौतारा त्यही हो अनि म फेरि पनि घर जानेछु लेट्सको सो स्कुटीको अवस्था यस्तै छ हो अलिकति स्कुटीको चाहिँ त्यही हो भाइजर अलिकति कराइरहेको छ अगाडि हो अस्ति यही बाटो आउँदाखेरि चाहिँ फेरि टायर पङ्चर भइदिएको हो आम्म यस्तो भइदिएको कि टायर पङ्चर चाहिँ फेरि त्यो सधैँ यस्तो त्यो ट्युब हाल्दाखेरि पनि काम नचल्ने हुन्छ नि क्या त्यो उयो के भन्छ साइडपट्टि खोपेर अब यत्रो त्यो छिनो जस्तो खालको वारपर भएको रहेछ है र पनि हावा त लिक भएको थिएन साइडमा अलिकति खोपेको रहेछ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ एकदमै क्या अब ट्युब लगाए जुन त्यो टुटी लगाए दुई दुईवटा टुटी लगाउँदाखेरि पनि क्या अब त्यो काम नगरेको नि अब बिच प्लग गर्दाखेरि चाहिँ त्यो टायरको त्यो जुन त्यो ग्रिप हुन्छ नि ग्रिपबाट पनि त्यो साइडको हुन्छ नि जुन हावालाई पनि त्यो ठाउँमा चाहिँ वारपर भएको थियो है अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई दुईवटा टुट उयो लगाएँ मैले टुटी लगाएँ अनि टुटी लगाउँदाखेरि पनि काम गर्न लास्टमा टालटुल गरेर चलाएको छु है नयाँ टायर थियो नि त यही सरी अलिकति मार्गीको कारणले गर्दाखेरि चाहिँ एकदमै म खोकी लागिरहेको छ अहिले चाहिँ अनि त्यो ठाउँ त्यस्तो भइरहेको थियो है अनि त्यसले गर्दा त्यसलाई चाहिँ बनाएँ अहिले ठिकै छ अहिले त फिलहाल चाहिँ सो अहिले चाहिँ अब त्यही हो अब घरमा गएर फेरि पनि आउनुपर्ने हुन्छ अनि आएर चाहिँ घर फेरि 5 बजी ड्युटी छ नि त अघि 9 बजीसम्म ड्युटी गरेर चाहिँ एकछिन घर जान्छु नि त भनेर चाहिँ घर हिँडेको है मल्लीमा चाहिँ एकदमै गरम छ नि त त्यसले गर्दा बस्नै मन पर्दैन क्या ड्युटी छ र मात्रै ओभर गरम क्या हुन त अब घरमा पनि गरमै छ तर गाउँठाउँ भन्ने गाउँठाउँमै हो नि त है तपाईँलाई थाहा छ सो यो चाहिँ केराबारीको पिएससी हेल्थ सेन्टर यस्तै छ हेल्थ सेन्टर चाहिँ हो
सायद स्पिडले गर्दाखेरि तपाईहरुलाई त्यस्तो खालको स्टेबलाइजेसन भएको छैन होला. मेरो फोन चाहिँ स्टेबलाइजेसन हुँदैन नि त, किनभने मेरो फोन चाहिँ अलिकति कम भएको दामको है. तपाईहरु एकदमै सपोर्टको खाँचो छ गाइस. सो आई होप तपाईहरुले सपोर्ट गर्नुहुन्छ, जति सक्दो शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ है, सब्स्क्राइब गर्नुहुन्छ अनि म आशा गर्दछु. एकदम मेहनत गरिरहेको छु डे बाइ डे है. बिमार भएर पनि म छोडेको छुइनँ. अहिले खोकी लागिरहेको छ, रुगा मार्की लागिरहेको छ. हिजो त झन् यति साह्रो सताइरहेको थिएँ क्या, यस्तो डरलाई त सताइरहेको थिएँ कि आम्मो, उठ्नु पनि सकेको थिएन क्या. बेलुका मलाई मिसेसले ल्यायो दबाई, अनि दबाई ल्याएर चाहिँ म त्यो दबाई खाएर मात्रै म उठेको होइन. अनि त्यो दबाईले मात्रै क्या काम गरेँ अलिकति क्या. अनि ड्युटी पनि एक बजी दिन्थ्यो, नौ बजीसम्म रातिको. अनि त्यही दबाईले चाहिँ एकदमै काम गर्यो क्या. अनि ओ वर्षाहरू परिरहेको छ क्या, अहिलेको मार्गी चाहिँ यस्तो डरलाग्दो रहेछ कि आम्बो गाइस. ओ वर्षाहरू पर्थ्यो क्या. सो अब केराबारी 0.9 आइपुग्नु आँट्यो माथिको. अनि त्यहाँबाट चाहिँ भाइ आएको यता मल डाँडा पयौँ जान्छ. सो लेफ्ट साइडबाट चाहिँ तपाईँहरूलाई कहाँ जान्छ भने चाहिँ सदाम है, सदामको डाँडाहरू देख्दैछ, तपाईँहरूले देख्नुहुँदैछ होला. अनि लेफ्ट साइडबाट चाहिँ सदाम नाम्ची जान्छ है. अब आइपुग्नु आँट्यो यो लेफ्ट साइडबाट चाहिँ, लेफ्ट साइडबाट चाहिँ सदाम नाम्ची जान्छ. अनि म चाहिँ यो दाहिने साइड जाने. अनि यहाँको बाटो चाहिँ त्यही हो, अब मुस्ताङ मनान त जानु पर्दैन गाइस, यहीँ नै छ है मुस्ताङ मनान चाहिँ. मजा आएगा ना भिडियो. मलाई लाग्दैछ अलिक तपाईँहरूलाई यो हल्लिँदैछ क्या, किनभने सेटअपै राम्रो गर्नु पाएन क्या, हतारमा गरेको बाटोमा. अनि त्यही हो अब घर जाने, घरमा के हुँदैछ कसो हुँदैछ, किनभने आमा मात्रै हुनुहुन्छ नि त, आमालाई पनि हेर्नै पऱ्यो है. आज आमाले नै यहाँ सम्म पुऱ्याउनु भएको, आमालाई त हेर्न भने त फेरि त भेट्दैको भयो नि त होइन. यस्तै हो जिन्दगी गाइस, के गर्नु, घरि तल घरि माथि. सोबर हल्लिरहेको छ. सो अब तपाईँहरूलाई भन्नुपर्दा के हो भन्दाखेरि चाहिँ एकदमै सपोर्टको खाँचो छ गाइस तपाईँहरूको. सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, फेरि पनि भन्छु तपाईँहरूलाई है. अनि अन्टिल अन लास्टसम्म तपाईँहरूले भ्लग हेर्नुहोस्. त्यही हो, मैले चाहिँ किन SK04 एल्बम ब्लग भन्ने नाम राखेको भन्दाखेरि चाहिँ जुन एसके द्याट मिन्स सिक्किम है, अनि 04 द्याट मिन्स डिस्ट्रिक्ट, अनि एल्बु द्याट मिन्स मेरो नानीको नाम है एल्बिन हो. अनि मैले चाहिँ एल्बु राखेको. फाइनली गाइस म अहिले चाहिँ तारबीको फेदमा आइपुगेको छु. स्कुटी यस्तो प्रकारले पाक. अनि तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि पनि म तारबिरको भ्यू देखाउनेछु. अहिले चाहिँ मजाले है, मजाले चाहिँ के हो भन्दाखेरि चाहिँ हरियाली हुँदै गएको छ है ठाउँ ठाउँमा. सो यो पर्दै गरेको चाहिँ पहिरो है. अनि यो पहिरो चाहिँ 2011 भुइँचालो जब स्टार्ट भयो नि त्यहाँदेखि चाहिँ पहिरो लड्नु थालेको. अनि अहिले एकदमै यसले चाहिँ अलिकति सेटअप भइरहेको छ अहिले चाहिँ. अनि पहिरो चाहिँ यो पर यो ठाउँनिर पहिरो हुँदैछ. अनि यो पहिरोले चाहिँ एकदमै हामीलाई चाहिँ बिजोकै बनाएको छ भनौँ न, किनभने हाम्रो पानी यही लाइनमा खानु पर्दैछ नि त. यो माथिको लाइन जुन यो देख्नुहुँदैछ नि, यो सेतो जुन यो रुखको जुन यो तारबिरको फेद छ नि, जुन यो पहिरो लडिरहेको ठाउँ, त्यो ठाउँदेखिको चाहिँ हाम्रो पानीको मन चाहिँ हाम्रो यहाँ हो नि त, यो माथिनिर. अनि यो टपमा यो भ्यू पनि देख्दै गरेको तारबिरमा. अनि हाम्रो गाउँ चाहिँ यो माथिको है, यो परनिर टावर देख्दै गरेको जग्गा है, अनि त्यहाँनिर हो. अनि त्यसले गर्दाखेरि चाहिँ यही ठाउँबाट भएर चाहिँ हामी चाहिँ पानी लानुपर्ने हुन्छ नि त. त्यसले गर्दाखेरि पानीको समस्या चाहिँ ढुङ्गाले गर्दा भएको थियो, तर अहिले चाहिँ एकदमै रोकेको छ. सो अब घर जाने, घर गएर चाहिँ हामीलाई भेट्ने, फेरि पनि फर्किनुपर्छ ड्युटी. सो कि वाचिङ गाइस. सो गाइस म चाहिँ अहिले चाहिँ तारबिरको फेदमा आएको छु है. अनि तारबिर देख्न सक्नुहुनेछ. अनि यो ठाउँमा चाहिँ अलिकति ढुङ्गा लड्दो रहेछ है आगो लागेको कारणले गर्दा, अहिले हरियाली हुँदैछ है.
अनि किन म यहाँ रुकेको भन्दाखेरि चाहिँ 2011 मा चाहिँ हामी सानसानै थियो यो ठाउँमा चाहिँ जुन यो वाल लागेको छ नि यो भित्तामा यो ठाउँमा चाहिँ पहिला प्यारासुट ल्यान्ड गरेको है तपाईँले पत्याउनु हुन्न होला युट्युबमा गएर सर्च गर्नु सक्नुहुनेछ तारिवीर प्याराग्लाइडिङ भनेर सर्च गर्नुभयो भने आइहाल्छ है अनि त्यो हेर्न सक्नुहुनेछ त्यसकै लागि मैले यहाँ रोकेर तपाईँलाई देखाउने चेष्टा गरेको छु अनि प्यारासुट चाहिँ यहाँ माथि यो युसेपको भिर छ नि यो ठाउँबाट चाहिँ उडाएको है अनि त्यतिखेर हामी सानसानै थियो हामी चाहिँ पर गाउँबाट हेरेको थियो है अनि यो ठाउँमा चाहिँ ल्यान्ड गरेको ह्याट्सअप त्यो प्याराग्लाइडिङ जुन ड्राइभर भनौँ न प्रो ड्राइभरलाई एकदमै ह्याट्सअप अनि त्यस्तो ड्राइभ गर्ने कोही पनि छैन होला फर्स्ट टाइम तारिवीरमा चाहिँ प्यारासुट उडाएको नि त त्यसले गर्दाखेरि चाहिँ म यहाँ तपाईँलाई देखाएको छु है अनि तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ तारिवीर प्याराग्लाइडिङ भनेर सर्च गर्नुभयो भने आइहाल्छ है सो त्यसले गरेर रोकेको अनि अहिले चाहिँ म फेरि अब घर जाँदैछु स्कुटीमा पार्क गरेको थिएँ अब फेरि पनि घर जाने अब चाहिँ घरमा गएर भेट्दैछु गाइस सो के पछि लुक एट द भ्यू अफ कालिम्पोङ गाइस देखेँ देख्नु सक्नुहुनेछ यो चाहिँ कालिम्पोङ हो है अनि कालिम्पोङ पनि रमाइलो भइरहेको छ यो समय आउनु चाहिँ म चाहिँ यो ठाउँबाट आएको है अनि यो ठाउँबाट आएको तलतिर चाहिँ रेलवे कन्स्ट्रक्सन स्टार्ट हुँदैछ तपाईँहरूले मैले देखाएको थिएँ है त्यो ठाउँबाट भए यता केटाबारी भएर आएको मैले चाहिँ मैले डाँडा देख्दै गरेको चाहिँ अनि यो ठाउँबाट आएको आउनु चाहिँ एकदमै छिटो चाहिँ हुनु त यो बाटो पनि छिटै छ सर्टकट गरेर कारणले यता पयमबाट पनि छिटै छ भनौँ है किनभने अलिकति घुम्ने अवस्था छ नि त त्यहाँ चाहिँ घुम्नुपर्छ सो अहिले चाहिँ तारिवीरको नजारा यही हो गाइस नजिकबाट हेर्न सक्नुहुनेछ सो यहाँ चाहिँ धेरै टुरिस्टहरू आउने गरिन्छ नि त माथि चाहिँ एक दिन म भएछ भने त्यहाँ पनि जानेछु फाइनली गाइस म घर आइपुगेँ अनि घरमा चाहिँ आमा मात्रै हुनुहुँदो रहेछ आमा पनि ठुलो बाउजूको घरमा हुनुहुँदो रहेछ है अनि घरमा सामानहरू राखिसकेँ आमाहरू पर हुनुहुँदो रहेछ हो सो अब पर जानेछु धन्यवाद उयो चाहिँ परै ल्याइदिएछु बिस्किट र मलाई एउटी यसको आमा भेटाएछ है यही यहाँ छ कति महिना बादमा आयो भाउजूले फिका चिया पनि ल्याइसक्यो भाउजूले थ्याङ्क यू अनि आमा यसरी बसिरहनु भएको रहेछ हावा खाँदै सो अब चिया खानेछु प्लान लिनुहोस्ले मजाले रोपेको रहेछ यो अर्को प्लान पनि छ यसको नाम चाहिँ याद भएन सो चिया चाहिँ यस्तो प्रकारले आइसकेको छ ब्ल्याक टी अब यसलाई खानेछु ठिक्कै मार्गी लागिरहेको थियो तिर्खा लागिरहेको थियो ठिकै भाउजू ल्याउनु भयो थ्याङ्क यू सो हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो इफ मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ